नमस्कार सबैजनालाई हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा है। म चाहिँ अहिले क्लास 10 को इपिएच हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट पढाउँदैछु है। यसमा चाहिँ युनिट 5 मा पुगेको छौँ हामी। युनिट 5 मा के छ भन्दाखेरि फ्यामिली लाइफ एजुकेसन एन्ड क्वालिटी अफ लाइफ छ है। ल हेरौँ है त यसमा के पढ्नुपर्छ त भन्दाखेरि हामीले के छ त यसमा पढ्ने कुराहरू है। क्वालिटी अफ लाइफ भनेर के बुझिन्छ यसमा फर्स्टमा छ इन्ट्रोडक्सन। फर्स्टमा छ इन्ट्रोडक्सन टु फ्यामिली। फ्यामिली भनेको के हो एन्ड family life and its scope or importance है। अर्को छ 2 नम्बरमा रेस्पोन्सिबिलिटी। Responsibilities of parents on family लाइफ ठिक छ। अर्को 3 नम्बरमा छ म्यारिज। 4 नम्बरमा छ प्लानिङ अफ फ्यामिली है। अर्को छ 5 नम्बरमा एजिङ एन्ड सोसियल सेक्युरिटी। यति हामीले 5वटा पोर्सन्सहरू पढ्नुपर्छ यो युनिट 5 मा है। ठिक छ। फर्स्टमा हामी हेरौँ इन्ट्रोडक्सन हेरौँ अनि फ्यामिलीको टाइप्सहरू हेरौँ होइन, अनि त्यसको स्कोपहरू हेरौँ है त फर्स्टमा। ठिक छ। वाट इज फ्यामिली यिनीहरू चिजहरू हेरौँ। अब फ्यामिली भन्नाले के बुझिन्छ त भन्दाखेरि के हो त फ्यामिली भनेको। फ्यामिली भनेको चाहिँ यस्तो ग्रुप अफ पिपल रिलेटेड विथ ब्लड, म्यारिज एन्ड सोसल कन्ट्र्याक्ट विथ कमन सेयरिङ अफ हाउस or food and other resource। त्यो भनेको के हो त फ्यामिली है। People with the different stages are found in a family. Family life education teaches us about the role of people in a different stage। कुन स्टेजमा कस्तो रोल, जस्तै बच्चामा हुँदा आफू बच्चा भयो, आफ्नो रोल छ एउटा बच्चा हुने होइन। अब केही सर्टेन टाइम पछि अलि म्याच्योर हुन्छ अनि त्यसपछि हाम्रो रोल के हुन्छ, अनि त्यसपछि ठुलो भएपछि एज अ एडल्ट भइसकेपछि हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ होइन। बुवा मम्मी बुढो हुनु होला, बुवा मम्मीप्रति रेस्पोन्सिबिलिटी होला, बिहे गरिसकेपछि श्रीमान श्रीमतीको रेस्पोन्सिबिलिटी होला, बच्चा होला होइन, बाउआमाको रेस्पोन्सिबिलिटी हुन्छ होइन। धेरै छ नि त फ्यामिलीभित्र पनि कुराहरू। ठिक छ। फर्स्टमा लेखौँ हामी वाट इज फ्यामिली भन्दाखेरि अ फ्यामिली इज अ ग्रुप of people related with blood, marriage and social contact with common sharing of house, food and other resource। यति भनिसकेपछि बुझिहाल्नु भयो भने फ्यामिली भनेको के हो त भन्दा ग्रुप अफ पिपल रिलेटेड विथ केसँग रिलेटेड हुनु पऱ्यो, ब्लडसँग। अर्को बिहे गरिसकेपछि हुन्छ। अनि अर्को भनेको सोसल कन्ट्र्याक्ट भयो, जस्तै फ्यामिली एज अ लाइक हामी एक छिमेकीलाई पनि एज अ फ्यामिली मानिरहेको हुन्छ होइन, जोसँग घर खाना होइन। अब अरू धेरै चिजहरू जस्तै दुःख सुखको कुराहरू यिनीहरू सेयर हुन्छ नि, त्यो चिजलाई चाहिँ हामी के भन्छौँ त भन्दा एज अ फ्यामिली मान्छौँ है। अनि
कस्तो family life education teach us about the role of people in different स्टेज है यसले चाहिँ के सिकाउँछ त भन्दा लाइफमा डिफ्रेन्ट स्टेजहरू हुन्छ डिफ्रेन्ट स्टेजमा मान्छेहरूको रोल र रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ त भन्दा डिफ्रेन्ट हुँदै जान्छ भन्ने कुराहरूलाई सिकाउँछ है ठिक छ अब अर्को छ फर्स्टमा हेरौँ introduction to family life education है family life educationले चाहिँ कस्तो खालको लेसन्सहरू दिन्छ त हामीलाई भन्ने कुरा छ है it provides knowledge. It provides knowledge to the students about human reproduction, change in human psychology, physiology हैन physiology of young people. अर्को छ development of human behavior regarding regarding के छ त भन्दाखेरि sexuality as well as the individual role in different stage. ठिक छ यति यो भनेको के भयो त भन्दाखेरि एज अ इन्ट्रो फ्यामिली लाइफ एजुकेसनले चाहिँ के दिन्छ भन्दाखेरि हामीलाई यसले के प्रोभाइड गर्छ भन्दाखेरि नलेज टु द स्टुडेन्ट्स अबाउट द ह्युमन रिप्रोडक्सन पहिला ह्युमन रिप्रोडक्सनको बारेमा जस्तै हामी बच्चा हुँदा हाम्रो बडीको डेभलपमेन्ट त्यही अनुसारले हुन्छ म्याच्योर हुँदै जान्छौँ हाम्रो लाइक सेन्सिटिभ बडी पार्ट्सहरू पनि के हुँदै जान्छ त भन्दा म्याच्योर हुँदै जान्छ हैन अब पछि हुने ग्रोथहरू धेरै ठाउँको हुन्छ प्राइभेट बडी पार्ट्सहरू हुन्छ हैन त्यसको बारेमा नलेज दिन्छ हैन चेन्ज इन ह्युमन फिजियोलोजी भनेको त्यही हो यङ हुँदै जाँदाखेरि फिजियोलोजी भनेको बडी स्ट्रक्चरहरूमा चेन्जेसहरू हैन अनि डेभलपमेन्ट अफ ह्युमन बिहेभियर कस्तोलाई के गर्ने कहाँ जाँदा के गर्नुपर्छ अब बिहेभियरहरू हुन्छ नि त हरेक ठाउँ हरेक सिचुएसन्स अनुसार कन्डिसन्स अनुसारको बिहेभियरहरू सिकाउने अनि नलेजहरू दिन्छ अर्को छ रिगार्डिङ ह्युमन बिहेभियर रिगार्डिङ सेक्सुअलिटी एज वेल एज द इन्डिभिजुअल रोल के छ त हाम्रो एज अ इन अ फ्यामिलीमा इन्डिभिजुअल रोल के हो त हाम्रो जस्तै एउटा बाउको रोल के हुन्छ एउटा आमाको रोल एउटा
आमा बाउको रोल बच्चाप्रति र बच्चाको रोल आफ्नो आमा बाउप्रति के हुन्छ त भन्ने कुराहरू हुन्छ होइन। त्यही कुराहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो फ्यामिली लाइफ एजुकेसनले चाहिँ नलेज हुन्छ नि, जनरल टाइपको नलेजहरू दिइरहेको हुन्छ है। हेरौँ पोइन्ट वाइज लेखौँ ल। It helps the youth to deal with physical, emotional and social changes which takes place in the process of growing up है। के भन्यो त यो पोइन्ट्सले भन्दाखेरि इट हेल्प्स द युथ टु डिल विथ फिजिकल, इमोसनल एन्ड सोसियल चेन्जेस। सोसियल चेन्जेस जस्तै हामी बच्चामा हुँदा हामीलाई जुन ट्रिट एउटा कम्युनिटीमा गरिन्थ्यो त्यो ट्रिट त्यो खालको व्यवहारहरू चाहिँ हामी ठुलो भइसकेपछि त्यही खालको व्यवहार हुँदैन नि त सधैँ। त्यो व्यवहारहरूलाई कसरी डिल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ के गर्छ त भन्दा यो हाम्रो फ्यामिली लाइफ एजुकेसनले प्रोभाइड अथवा सिकाउँछ हामीलाई होइन, प्रोभाइड गर्छ त्यही कुराहरूलाई लिएर। इट मेक्स देम अवेर अफ becoming sexually mature. It guides them to form some sex related attitudes and बिहेभियर। यस भन्नुको मतलब के हो भनेदेखि जस्तै बच्चामा हामी जुन हुन्छौँ त्यो हामी म्याच्योर भइसकेपछि हुँदैनौँ। म्याच्योर भइसकेपछि के हुन्छ त भन्दा हाम्रो फिजिकल ग्रोथ हुन्छ, इमोसनल ग्रोथ हुन्छ। इमोसनल सँगसँगै हाम्रो अब हुन्छ नि नर्मल्ली नेचुरल कुराहरू जस्तै अब यो सेक्स रिलेटेड कुराहरू पनि हुन्छ होइन। सेक्स रिलेटेड एटिट्युडहरू, बिहेभियर अनि विदाउट सेक्स हामी हाम्रो जेनेरेसनलाई कन्टिन्यू गर्न सक्दैन होइन। त्यही कारणले गर्दा पनि के हो त भने यसले चाहिँ सेक्स लाइफको बारेमा पनि सर्टेन टाइपको एजुकेसनहरू दिइरहेको हुन्छ है। अर्को पोइन्ट छ हाम्रो इट इनेबल्स देम टु establish and maintain proper relationship with the family members, friends and other people। ठिक छ। यसले चाहिँ के गर्नलाई हेल्प गर्छ भन्दाखेरि इस्टाब्लिस एन्ड मेन्टेन प्रोपर रिलेसनसिप विथ द फ्यामिली मेम्बर, फ्रेन्ड्स एन्ड अदर। जस्तै हामीले कुन एजमा कति एजमा हामी म्याच्योर हुन्छौँ अनि म्याच्योर भइसकेपछि के कुरालाई चाहिँ हामीले लिएर सिरियस हुनुपर्छ, के कुरालाई लिएर हामी जस्तै जोक गर्न सक्छौँ अथवा फ्यामिली मेम्बरमा जुन हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ होइन, जुन फ्रेन्ड्समा रेस्पोन्सिबिलिटी हुन्छ, जुन हाम्रो कम्युनिटीमा एउटा एज अ इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी हुन्छ होइन,
त्यो हालको रिलेसनसिपलाई चाहिँ मेन्टेन गर्ने र कसरी इस्टाब्लिस गर्ने भन्ने कुराहरूलाई चाहिँ के गर्छ त यसले हेल्प गर्छ है। अर्को छ दे गेन knowledge, values, and skills which are essential for adult life, marriage, होइन, parenthood, participation in community लाइफ है। यसले चाहिँ के पनि दिन्छ त भन्दा गेन नलेज, भ्याल्युज एन्ड स्किल विच आर इसेन्सियल फर एडल्ट लाइफ, म्यारिज लाइफ, प्यारेन्टहुड, पार्टिसिपेसन इन कम्युनिटी लाइफ। जुन हामी कम्युनिटीमा बस्छौँ त्यो कम्युनिटीमा अथवा एडल्ट लाइफमा कस्तो खालको बिहेभियरहरू हुन्छ होइन। एडल्ट लाइफ, म्यारिज होइन। अनि त्यसपछि छ प्यारेन्टहुड, बाउआमा भइसकेपछिको बिहेभियर र बिहे भइसकेपछिको बिहेभियर, अनि सिङ्गल लाइफको बिहेभियर, अनि जुन हाम्रो कम्युनिटीमा एउटा एज अ इन्डिभिजुअलको सिनारियोहरूलाई लिएर हेर्ने हो भनेदेखि होइन फरक छ नि त। जस्तै जुन हामी अहिले एडल्ट एजको मान्छेहरू जुन चिलमा हिँडिरहेछौँ त्यो चिज हामी एज अ बिहे भइसकेपछि हुँदैन। अनि बिहे भइसकेपछिको कुरा चाहिँ बाउआमा भइसकेपछि